ठेगाना कलेक्शन गरेर त्यसलाई पनि त्यो भुलियासँग म्याच भिडाउ बिडाउँ
श्रीमती र दिनेश
त्यस पश्चात घटना बसेपछि अर्को दिन 6 गते उनीहरू बजार घुमे, बजार घुमेर साँझ आएपछि नसाको धुपमा रहेको अवस्थामा अनिता केसीकै योजना र परिपञ्चमा संलग्न छु भण्डारी सरोज भण्डारी दुईजनाको मिलोमिटोबाट दिनेश सिद्देलको हत्या भएको छ र हत्या पश्चात उसको लासलाई कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले उनीहरूले प्लान वेमा काम गरेका छन्। योजनाबद्ध तरिकाले काम गर्ने क्रममा उक्त दिन लासलाई त्यही राखिएको र भोलिपल्ट लासलाई काटेर व्यवस्थापन गर्ने हिसाबले यो ग्राइन्डर यहाँकै अगाडि रहेको यो पहिलो रङको ग्राइन्डर किनेर ल्याएर त्यो ग्राइन्डरको माध्यम ग्राइन्डर र त्यहाँ कोठामा रहेको एउटा खुकुरीको माध्यमद्वारा शरीरको अङ्ग टाउको र एउटा दाहिने खुट्टालाई छुट्याइए पश्चात त्यही दिन नै यसको अङ्गहरूलाई उनीहरूले पहिलेदेखि नै तयारी गरेर लिएर आएको जेब्रा ब्याग र कालो पोलिथिनको जुन हामीले ढलान गर्दा युज गर्ने खालको प्लास्टिक छ पोलिथिन छ त्यसमा प्याक गरेर अनि टेम्पूको उनीहरूको अहिले प्रारम्भिक हाम्रो अनुसन्धानमा टेम्पू एउटा कोमा यो लासलाई राखेर अनि यसलाई व्यवस्थापन गर्ने हिसाबले यहाँ आएको र आएर टाउको र खुट्टा भएको सानो जनालाई तलपट्टि र शरीरको ठुलो घेर भएको अनि गरुङ्गो झोलालाई चाहिँ अलिक माथिपट्टिको त्यो खोल्सापट्टिको भागबाट खसारी त्यसलाई व्यवस्थापन गरी त्यही दिन नै उनीहरू तर भेटघाट नसिकेर भोलिपल्ट फर्केको भन्ने कुराको अहिलेको प्रारम्भिक हाम्रो सोधपुछबाट खुल्न आएको छ र अहिले दुई यो दिनेश सिद्देलको हत्याकाण्डमा संलग्न दुईजना उनीहरूको सम्बन्धको बारेमा पनि हामी अनुसन्धान गर्दैछौँ। निजहरूको योजनाको बारेमा पनि अनुसन्धान गर्दैछौँ र निजहरूले अझ पनि कोही व्यक्तिहरू पनि संलग्न रहेर यो कर्म गरेका हुन् कि यो अपराध घटाएका हुन् कि भन्ने हिसाबले पनि हामी अनुसन्धान गर्दैछौँ र अहिले हाल खुल्न आएका दुईजना व्यक्तिहरूलाई हामीले ज्यान सम्बन्धी कसुरको मुद्दा दर्ता गरी अनि म्याथ नभई कानुनी प्रक्रिया अगाडि बढेको अवस्था छ र सँगसँगै र सरोज भण्डारी सिटी रिक्सा चालक रहेको र निजको पनि पारिवारिक अवस्था हेर्दाखेरि श्रीमतीसँग लगभग बेमेल भइकन समुद्र विच्छेदको अवस्थामा पुगेको र केही समय पश्चात कानुनी हिसाबले नै समुद्र विच्छेद गर्न लागिरहेको र निज दुईजना बिच चाहिँ दिनेश सिग्देलको श्रीमती र निज बिच चाहिँ हाल वैशाखदेखि हेर्दा चाहिँ अलिकति हिमछिम र साथीको भावना अलिक बढी बढेको र अलि उहाँहरूको सम्बन्ध गहिरिएर गएको अवस्था पनि उहाँको त्यो दुईजना व्यक्तिहरूको कुराबाट बुझिन्छ र सँगसँगै केही आर्थिक कारोबारहरूमा पनि अनिता केसीले सरोज भण्डारीलाई आर्थिक रूपमा पनि सहयोग गरिएर सिटी रिक्सा खरिद गर्न र सँगसँगै उनीहरूका दैनन्दिन जीवनचर्याको लागि चाहिँ एकअर्कालाई चाहिँ सहयोग गर्ने र सँगसँगै घुमफिर गर्ने आत्मदान गर्ने र हिँड्ने गरेको बुझिरहेको छ र सँगसँगै यस अपराधमा संलग्न अन्य व्यक्तिहरू र अन्य सूत्रहरूको बारेमा पनि विभिन्न कोणबाट हामीले अनुसन्धान गरिरहेका छौँ र हाम्रो यो टिम जुन टिम यो एक नम्बर प्रदेश प्रहरी कार्यालयदेखिको समय टिमको हाम्रो सामूहिक प्रयासबाट हामी सब यो हत्याको वास्तविकता उजागर गर्न हामी चाहिँ सफल त भयौँ तर यसले समाजलाई एक किसिमले प्रभावित पारेको छ आतङ्कित पारेको छ तर हामी सबैको साथ सहयोग गरे यस्ता हामी समाजलाई सुरक्षित गराउन र यस्ता घटनाहरू रोक्दा नियन्त्रण गर्न हामी सक्छौँ भन्ने कुराहरू हामी बारेमा यही घटनाले पनि यति हामीलाई बताउँछ र सँगसँगै कुनै घटना घटेर यसलाई समाधान हुनु भनेको यस्ता घटनाहरू भोलिबाट हुन नदिनलाई रोक्नलाई पनि प्रविधि सक्रिय छ भन्ने कुरा पनि यसले बताउँछ भन्ने कुरा पनि म यहाँलाई जानकारी दिन चाहन्छु र यहाँहरूको सहयोग जुन पहिचान गर्नको लागि शनाखत गर्नको लागि हामीहरूलाई बडा जटिल 4-5 दिनसम्म हामीलाई नाता 25 गर्नुपरेको अवस्था थियो त्यो अवस्थामा यहाँहरूले पुऱ्याउनु भएको सहयोग विभिन्न कोणले सहयोग गर्नुभएको छ जिङ्गल बनाउन सहयोग गरिदिनुभएको छ अनि लेखेर पनि त्यो हिसाबले हामीले जुन हिसाबले स्केच बनाएर लिएर आयौँ प्रहरी हाम्रो मानवरी अपराध महाशाखामा हाम्रो एउटा स्केच बनाउने हाम्रो चाहिँ हामीले हुलिया मुखले भन्न पनि हुन्छ र कहिलेकाहीँ त्यो देखाएर पनि
यो चाहिँ दिनेश भन्छ। र
र सँगसँगै यो मफलर जुन यहाँ यहाँले देख्नुहुन्छ त्यो मफलर चाहिँ यहाँ त्यो टाउको र खुट्टा बरामद भएको जुन जुन भेटिएको थियो त्यो भेटिएको झोलामा फेला परेका कपडाहरू मात्रै एउटा यो पनि थियो मफलर पनि थियो त्यो यसले पनि देखाउँछ भने अर्को फोटो चाहिँ हेर्छ ज्याकेट र यो फोटो अर्को छैन अर्को फोटो थियो त्यसमा यो यो ज्याकेट जुन छ यो कालो रङको एडिडासको ज्याकेट छ यो यो एक्सिक्युटिभ मान्छे यो यो मास्कले हामीलाई धेरै सहयोग गरेको छ र त्यो सँगसँगै हामीलाई त्यो एउटा भिजिटिङ कार्ड जुन भेट्यो यी दुईवटाको दुईवटालाई जोड्दाखेरि हामीलाई केही यसबाट सूत्र आउँछ कि भनेर चाहिँ हामी अगाडि बढ्यौँ र यसले हामीलाई अनुसन्धानमा सानो सानो तथ्यहरूले पनि ठुलो भूमिका निभाउँछ भन्ने कुरा सहितको झोला खेला परेको थियो नि झोलामा केही कपडाहरू थियो त्यो कपडामध्येको एउटा जिन प्यान्टको पकेटमा थियो त्यसको गोजीमा यो मास्क थियो र अर्को गोजीमा चाहिँ भिजिटिङ कार्ड त्यो भएपछि पक्कै पनि यो मान्छे बहराइनसँग केही सम्बन्धित छ कि भनेर हामीले लिङ्क जोड्नु पऱ्यो त्यसको कडीलाई जोड्ने क्रममा चाहिँ हामीलाई त्यो कडीले चाहिँ मतलब यो मास्क चाहिँ बहराइनबाट आउनेहरूले युज गर्थ्यो हजुर यो किनभने यसो छ एसेट एसेट प्रोटेक्सन टाइप विथ पेट्रोलियम अनि यहाँ पिएच मास्क भनेको छ पिएच भनेको बहराइन नेपाललाई एनपी भने जस्तै बहरानलाई पिएच भनिन्छ तर पिएच मास्क भने हामीले गुगल गऱ्यौँ गुगलमा पिएच मास्क भने त्यो कम्पनी रहेछ त्यो हाम्रो हाम्रो यहाँ चाहिँ औरा भन्ने एउटा कम्पनीले बनाउँछ नि सेनिटाइजर मास्कमा यस्तै त्यहाँ पनि पिएच मास्क भन्ने कम्पनीले चाहिँ मास्क बनाउँछ भनेपछि यो अनि त्यो जोड्यो अनि यो ट्याटविल पेट्रोलियम भन्ने कम्पनीमा लाई सप्लाई गर्दो रहेछ पक्का पनि भनेपछि त्यता त्यो जोड्यौँ हामीले फेरि त्यता ट्याटविललाई जोड्दाखेरि हामीले डाइरेक्ट एप्रोच गऱ्यौँ तर उसले बहराइन पुलिस मार्फत आइछ भने बहराइन पुलिससँग जोड्ने कडी के भन्दा हाम्रो इन्टरपोल फेरि इन्टरपोललाई हामी चिठी लेख्यौँ इन्टरपोलले त्यहाँको इन्टरपोललाई लेख्यौँ त्यही इन्टरपोलले त्यहाँको इन्टरपोलले फेरि त्यहाँको कम्पनीलाई कन्ट्याक्ट गर्छ कम्पनीले आफ्नो डिटेल दियो महत्त्वपूर्ण भूमिका त्यो बाटोमा पनि हामी अनुसन्धान दिनेश चाहिँ अलिकति अल्कोहोलिक नेचरको मान्छे र नेपाल आएपछि उसलाई अब अलिकति बिहानैदेखि अब आउँदा पनि काठमाडौँ आउँदा बसबाट जता पनि बोलेको आएको थियो भन्छ जसलाई रिसिभ गरेर त्यसको श्रीमती गएको थियो कञ्चनबारीमा त्यति बेला उसले रक्सीले दुध थियो भन्छ र भोलिपल्ट पनि बिहानैबाट उसले रक्सी खान सुरु गरेको थियो भन्छ र त्यो दिन पनि ऊ रक्सीले अलिक धुँदै थियो अलि लागेको अवस्था थियो र साँझ गएपछि साँझ उसले श्रीमती र ऊ झगडा गर्न थाल्यो झगडा गर्न थालेपछि अब श्रीमतीको सम्बन्धलाई त्यसको बारेमा आशंका भएर शङ्का उशङ्का भएर नेपाल आएको मान्छेले श्रीमतीमाथि त्यहाँको त्यो सम्बन्धको बारेमा कुरा गर्ने क्रममा झगडा भएको हुनुपर्छ त्यो गर्ने क्रममा अनि केटालाई बोलाइयो फोन गरेर बोलाइयो अनि केटा आएपछि केटा अब रक्सीको दुधमा रहेको केटाले गाउँको दिनेश त्यसलाई अब जुन अहिले हाम्रो सुरु हामीले पक्राउ गरेका गरेको सुरु सरोज भण्डारी हुन्छ उसले त्यो गलबन्दीको प्रयोग गरेर उसलाई कुनै पनि हिसाबले दुईजना व्यक्तिको अगाडि एकजना केटा त्यो हिसाबले गर्नुभयो त्यो कृत्य गएको हुनुपर्छ जोड्छौँ त्यसको कडीहरूलाई हामी जोड्छौँ अब उनीहरूको प्लान भएमा छ लिखित के अरे मौखिक रूपमा फोन गरेर बोलाइयो वा पहिले नै प्लान गरेर यति बजी भन्यो भने त उनीहरूको सरसँगबाट खुल्ने कुरा यो टेम्पोमा लिएको भनेर चाहिँ उनीहरूले भने टेम्पोमा यो लास्ट व्यवस्थापन तिमीहरूले विराटनगरबाट धरानको जङ्गल धरान भेटाएको जङ्गल खण्डमा कसरी गऱ्यो त कसरी लिएर गयो भन्ने क्रममा उनीहरूले अहिलेसम्म प्रारम्भिक उनीहरूको हाम्रो सोधपुछमा चाहिँ उनीहरूले हामी टेम्पोमा लिएर गएर हालेका हौँ भनेर भनेका छन् सब एकै दिनमा हामी त्यो कुरामा पनि हामी अलिक शङ्का यसमा छ त्यो हिसाबमा पनि हामी अनुसन्धान पहिला चाहिँ श्रीमतीलाई त्यसपछि अनि बल्ल किनकि श्रीमतीलाई हामीले पहिचान गर्नलाई उनको ससुरासँग यहाँ बोलाएका थियौँ र हिजो पहिचान गर्ने क्रममा सनात गर्ने क्रममा निज यहाँ थिए त्यस पश्चात हामीले शङ्का लागेपछि अनि निजको विभिन्न तरिकाले हामीलाई अनुसन्धान गर्ने क्रममा उनीसँग जोडिएका व्यक्तिहरूबाट उसले घटना गरेको हिसाबले हामी
निजको चाहिँ अरुसँग सम्बन्ध भएका व्यक्तिहरूलाई जोड्ने गर्दा सर्वसम्मेलन त्यसैले गइरहेको अनुसन्धान गर्छौँ। अहिलेसम्म यसको सम्बन्धता छ भने कानुन मन्त्रीको कारबाही उसलाई अन्जानमा गरेको सहयोग र अपराधमा संलग्न भएर गरेको सहयोगमा अब त्यो कुरा त टेम्पो चालकसँग सम्पर्क भएको छैन अनुसन्धानको पाटोमा हाम्रो छ र त्यो यदि छ भने कानुन मन्त्रीको कारबाहीमा हामीले कुनै पनि हिसाबको कन्जुसाई गर्दैनौँ र अहिले अहिले देखाएको जुन इमिग्रेसनमा देखाएको गलबन्दीको सँगसँगै उसको जुन ज्याकेट थियो ज्याकेट चाहिँ यही ज्याकेट हो त्यसमा चाहिँ अलिकति कम देखिएको छ र यो प्यान्ट यो जुन प्यान्ट यतापट्टि दोस्रो यो हाइनेक भयो भने दोस्रो प्यान्ट जुन छ त्यो प्यान्टको गोजीमा हामीले मार्क्स र भिजिटिङ कार्डहरू फेला परे पारेका थियौँ इङ्ल्यान्ड कसको कति के अझ हामी चाहिँ विस्तृत बुझ्न बाँकी छ सर। बडीलाई काटकुट गरेर चाहिँ त्यो ठाउँ घरमा चाहिँ एक दिन राख्यो कि त्यही दिन यता ल्याएर चाहिँ थाले छ। अब अहिलेसम्मको हिसाबले जुन दिन काटियो त्यही दिन नै लिएर आएको जुन दिन काट्यो त्यही दिन लिएर आयो श्रीमती जो त्यो जुन कोठामा बस्थ्यो त्यो कोठाको पछाडिपट्टि यो चेक सर्ट त्यो रगत लाग्यो जस्तो पदार्थ लागेको रातो रङको केही चिजहरू लागेको रगत जस्तो पदार्थ लागेको एउटा चेक सर्ट चाहिँ त्यो पछाडि फालेको अवस्थामा देखेर त्यो पनि लिएर आएका छौँ र सँगसँगै कोठामा हामीले दिनेश सिग्देलका केही जुन आइडी कार्डहरू भेला छन् ती पनि हामीले भेला पारेर लिएर आएका छौँ। भनेपछि मिज चाहिँ त्यो कोठामा आएको थियो बरानबाट आएपछि भन्ने कुराको पुस्टाइ गर्ने कुराहरू यी चिजहरू पनि होटेलको कोठा हो कि त्यो के थियो होइन र अहिले हाम्रो दुईजना आइसक्यो होइन यस घटनासँग व्यक्तिहरू पक्राउ गरेर सार्वजनिक यसरी काटिस् के गरिस् र हामीले पहिचान भएको 12 घन्टामा चाहिँ हामीले सबै दुईजना पक्राउ गर्दैछौँ र अझै तपाईँलाई अझै अर्को कुरा सुन्नुहोस् है त यो रुम फ्रेसनर के होला भन्नु होला यो एक दिन राखिसकेको सपलाई व्यवस्थापन गर्ने दिनमा केही दुर्गन्ध आएपछि त्यो टेम्पोरल थाहा पाउँछ भनेर यो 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 रुम फ्रेसनर युज गरिएको छ हजुर होइन पहिला त्यसमा पनि छर्ने छ यो ब्यागभित्र पनि अनि त्यही कोठामा पनि छर्ने र सँगसँगै टेम्पोमा पनि छर्दै आएको छ अरूले थाहा पाउँछ टेम्पोवालाले हजुर